कनेक्ट ल अब शान्ता म्याम अब सुरुवात गरौँ। धन्यवाद मैम। सबैभन्दा पहिला हजुरहरु सबैजनालाई हजुरहरु साना साना नानी बाबुहरु सबैजनालाई शुभ प्रभात तथा नमस्कार। हजुरहरु सबैजना ज्ञानी भएर राम्रोसँग आजको प्रोग्राम हेरिदिनुहुन्छ भन्ने चाहिँ हामीलाई कार्यक्रम आजको राम्रोसँग हजुरहरूले हेरिदिनुहुन्छ भन्ने हामीलाई आज आशा छ है। हजुरहरू ज्ञानी भएर बसिदिनुहोस्, धेरै छुकछुक नगर्नुहोस्। हजुरहरूले गर्नुभएको कामहरू, हजुरहरूले पठाउनु भएका भिडियोहरू, हजुरहरूले गर्नुभएको आर्ट एन्ड क्राफ्ट कलरिङहरू हामी सबै आज देखाउँछौँ। हामीले स्कुलमा योभन्दा अगाडि के गर्थ्यौँ त्यो पनि हामी देखाउँछौँ। असार 15 भनेको के रहेछ त्यो पनि हामी देखाउँछौँ होइन। त्यसैले हजुरहरू साना साना हुनुहुन्छ, हजुरहरूलाई गाह्रो पनि हुन्छ, गाह्रो हुँदा हुँदै पनि हजुरहरू ज्ञानी भएर बसिदिनुहुन्छ भन्ने चाहिँ मलाई आशा छ। सबैजना म्युट भएर बस्नुहोस्, म्युट गर्नुहोस् आफ्नो डिभाइसलाई र ज्ञानी भएर बसिदिनुहोस् है। सबभन्दा पहिला हजुरहरूलाई मैले अनुरोध गरे र मैले कार्यक्रम सञ्चालन गर्ने अनुमति पनि मैले मागे। आदरणीय प्रधानाध्यापक ज्यू, तह प्रमुख ज्यू, शिक्षक साथी र यहाँ उपस्थित हुनुभएका आदरणीय अभिभावक ज्यू तथा मेरा प्यारा नानी बाबुहरूमा म यसै विद्यालयकी शिक्षिका शान्ता पौडेलको तर्फबाट न्यानो अभिवादन तथा नमस्कार। मैले सानो हजुरहरूलाई भिडियो पनि म देखाउन चाहे। सन्जु म्याम मैले स्लाइड स्क्रिन सेयरलाई छुपुमा छुपु हिलोमा धाना रोपेर छोडौँला, बनाई कुलो लगाई पानी आएर गोडौँला। यसै भनाई अनुसार आज असार 15 राष्ट्रिय धान दिवस को रूपमा हामी मनाउँदै आइरहेका छौँ। आजको दिन माना रोपेर मुरी फलाउने दिनको रूपमा पनि हामीले मनाउँदै आएका छौँ, मान्ने गरेका छौँ। रोपाईको बीचमा पर्ने असार 15 एउटा व्यस्तता को बीचमा थकाइ मार्ने चाड पनि मानिन्छ। त्यसैले यो चाडमा यो असार 15 व्यस्तता धेरै नै व्यस्तताको बीचमा पनि असार 15 खास गरेर हामीले एउटा चाडको रूपमा मान्दै दही चिउरा आँप लगायतका विशेष परिकारहरूले यस दिनलाई अझ विशेष बनाउने भएकाले नै होला असार 15 दही चिउरा खाने दिन भनेर पनि हामीले भन्ने गर्दछौँ। दुई छाक खान र केही मानव बाँड्न सबै नेपालीलाई पुगोस् भन्दै जय माटो। र यति भन्दै अन्तमा यस राष्ट्रिय धान दिवसको उपलक्ष्यमा म लगायत विद्यालयको परिवारको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना दिँदै यसै विद्यालयकी तह प्रमुख श्रीमती सन्जु पन्तज्यूलाई आफ्नो शुभकामना राखिदिनु हुन म विनम्र अनुरोध पनि गर्छु। सम्पूर्णमा मेरो पनि नमस्कार। आशा छ सबैजना घरमा आरामै बस्नु भएको छ होला। आजको यो धान दिवस असार 15 दिन हजुरहरूले सायद कतिपयले त खेतमा गएर थोरै धेरै धानै नरोपे पनि हामीले त्यसको महसुस चाहिँ गरेका छौँ है, अनुभव चाहिँ लिएका छौँ है। खेतबारीमा गएर धान कसरी रोप्ने, धानको मुठो कस्तो हुन्छ भनेर हामीले ओम शान्तिमा पनि विगत केही वर्षदेखि धान सानो आलो बनाएर धान चाहिँ रोप्ने गरेका छौँ। तर अहिले कोभिडले गर्दा हामीले यो 2 नै धान दिवसमा कुनै पनि कार्यक्रम आयोजना गर्न पाएनौँ। जुन धान रोप्ने कार्यक्रम हामी विद्यालयमा गर्थ्यौँ त्यो अहिले हामीले गर्न पाएनौँ। तर
धान दिवस को महत्व धान दिवस सॉरी धान दिवस भनेको के हो त नि धान दिवस में के गरिन्छ हामीले सत्य खाने माम चामल माम हुन्छ नि त्यो कहाँबाट आउँछ हजुरहरुले चामल मामुले माम पकाइसिन्छ तर त्यो माम पकाउने चामल कस्तो धानबाट आउँछ भन्ने कुराको जानकारी लिनको लागि र आजको दिनको विशेष खाने कुरा के हो त नि दही चिउरा किन खाइन्छ धान रोप्न जाँदाखेरि कस्तो हुन्छ भन्ने कुराहरुको जानकारी दिनको लागि आज ओम शान्ति परिवारले हजुरहरुकै परिवारले यो कार्यक्रमको आयोजना गरेको छ यहाँ उपस्थित सबै जना हाम्रा साना साना बाबु नानीहरु सबै जनालाई आज असार 15 धान दिवसको धेरै धेरै शुभकामना र आशा गर्छु हजुरहरुले सबैले आजको कार्यक्रम धेरै मन पराउनु हुनेछ र सँगसँगै यो कार्यक्रमबाट धेरै ज्ञान पनि पाउनु हुनेछ ध्यान दिएर सुन्नुस् ल गुरु आमाले भोलि कक्षामा हजुरहरुलाई आजको दिनको विशेष कुराहरु फेरि सोध्नुहुन्छ ल यति भन्दै म बिदा हुन्छु अब हजुरको गुरु आमाहरुले के भन्नुहुन्छ ध्यान दिएर सुन्नु होला हस् त धन्यवाद थैंक यू मैम धन्यवाद धन्यवाद मैम 20 लाख त मैले दिए हो नि त तुरुन्तै दिए हो नि त 20 लाख त रीता मैम यस मैम हजुर ल ओके थैंक यू सो मच शांता मैम My greeting to you all present over here. A very warm welcome to our distinguished principal sir, respected level head, principal, sorry, teachers and my fellow students, as well as dear respected guardians. Today, I feel very fortunate to address all of you on this auspicious occasion of Dhan Divas. Thank you very much for your time out of your busy schedule for this event. But I believe that the moment you take home in this morning will be very precious and it's obvious that our bonding will be stronger than ever from the bottom of my heart I want to wish you all a very special and happy Dhan Divas I'm here with a very beautiful video let's enjoy I have a video for you let me share the screen okay Love. Good morning, ma'am. Good morning, ma'am. Good morning, good morning. Okay, let me share this again. I'm so sorry for that. Okay. Ha ha! Gur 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 gur. Push. Lakay.
Okay, this much from my side. Over to you, Sadhina ma'am. धन्यवाद रीता मैम नमस्कार महजुर शिक्षिका सदिना कुंवर आज असार 15 दही चिउरा खाने दिन यानी कि राष्ट्रीय धान दिवस को संपूर्ण शुभकामना दिदै हमारा कक्षा एक का साना साना बाबू नानी द्वारा तैयार गरिएको प्रस्तुतिलाई यहाँ उपस्थित अभिभावक विद्यार्थी शिक्षक शिक्षिका सामु प्रस्तुत गर्न चाहन्छु र सबैजनालाई धैर्यताका साथ हेरिदिनु हुन अनुरोध गर्दछु सदिना मैम हेलो एवरीवन नमस्ते माय नेम इज नानी यो धान किन रोप्न लाग्यो आज तो 20 मेरो नमस्ते मेरो नाम देवस भण्डारी हो मेरो स्कुलको नाम ओम शान्ति एकाडमी म एक कक्षा अब म धान दिवसको खानेकुरा बना दही चिउरा बनाउँदै छ दही चिउरा खानालाई चिउरा हाल्ने अनि त्यसपछि दही हाल्ने Thank you.
मैम सुन लेना। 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 खुसी लाग्छ मलाई कुदने पाली
Do not
नमस्कार साथीहरू, मेरो नाम साम्य खनाल हो। आज म धान दिवसको बारेमा त्यो किसानको कविता भन्न गइरहेको छु। सानो छ खेत, सानो छ बारी, सानै छ जहान, नगरी काम पुग्दैन खान, साँझ र बिहान बिहान पख झुल्किन्छ घाम देउराली पाखामा, असारे गीत धन्कन्छ अनि सुरिलो भाकामा, काँधेको काँधेको शोभा होल हलो हलो र जुवा हातमा कोधाली, जीवन धन्न गर्नु नै पर्ने उकाली ओराली, छुपु र छुपु हिमाल हिलोमा धान रोपेर छाडौला, बनाई कुलो बनाई बनाई कुलो लगाई पानी आएर गोडौला, भनेर सानी पटुकी रातो बाँधेर झरे कि धमिलो खोला बढी बाढीले होला, कि कसरी कसरी तरे कि गालामा साना पसी पसिना दाना मोती जै फुले कि धाना घाम र पानी बोक र तिर्खा कसरी भुले कि सुसेली हाली बयली खेल्छ बतास रातमा, जुनले खेल्छ शीतका थोपा धानका पातमा, सुनौलो बाला झुल झुलेर होला भुइँ भुइँलाई छोएको, फले फलेको हागो कहिले छ र ननुले ननुहि रहेको, हिमाल साथी हिमाल हाँस्छ मिलाई सेता दातका लहरा, किसान बनी जहान पाल्ने यो मेरो रहर। धन्यवाद। सिमसिमे पानी परिरहेकै छ नि, तिमीलाई भेट्न भनेर छाता ओढेर आएको सानी, असारे महिना सिमसिमे पानी परिरहेकै छ नि, तिमीलाई भेट्न भनेर छाता ओढेर आएको सानी, हावा चल्यो सिरिरी यादै जिरिरी, म बजाउँछु मुरली तिरिरी तिमी नाच फिरिरी, हावा चल्यो नमस्ते, मेरो नाम सिया खनाल हो। म मेरो विद्यालयको नाम शान्ति एकेडेमी, म कक्षा एकमा पढ्छु। आज म किसान कविता भन्न गइरहेको छु। अब सुरु गरौँ। सानो छ खेत, सानो छ बारी, सानै छ जहाना, नगरी काम पुग्दैन खाना, साँझ र बिहान नगरी काम हुँदैन खाना, साँझ र बिहान बिहान पख झुल्किन्छन् खाना, देउराली पाखामा असारे गीत खन्छ अनि सुरिलो भाकामा। थ्याङ्क यू। ह्याप्पी धान दिवस।
धन्यवाद हाम्रो सदिना म्याम र रीता म्यामलाई, खास गरी दुवैजनालाई। उहाँहरूले असाध्यै राम्रो भिडियोहरू बनाउनु भयो। यो कार्यव्यस्तताको बिचमा पनि उहाँहरूले हजुरहरूले गर्नुभएका क्रियाकलापहरूलाई एउटै ठाउँमा ल्याएर एउटै भिडियोमा राखेर हजुरहरूलाई एकैचोटि सबैको अलग अलग प्रस्तुति, कसैले गीत गाउनुभयो, कसैले कविता भन्नुभयो, कसैले नाच्नुभयो, कसैले चित्र कोर्नुभयो, कसैले रङ भर्नुभयो। हजुरहरूको यो प्रस्तुतिलाई चाहिँ म हृदयदेखि नै र स्कुलको तर्फबाट एकदमै एकदमै धन्यवाद दिन चाहन्छु। हजुरहरूको कोसिस असाध्यै राम्रो थियो। म्युट भएर बस्नुहोस् है, म्युट भएर बस्नुहोस्। असाध्यै राम्रो थियो हजुरहरूको कोसिस। र यसमा पनि हाम्रो अरू बच्चाहरूले पनि नाचेर पठाउनु भएको थियो, भिडियो हामीलाई पठाउनु भएको थियो। तर त्यो भिडियोहरू चाहिँ हामीले नेक्स्ट टाइम अर्कोचोटि चाहिँ हामीले केही न केहीमा हामीले पोस्ट गर्छौँ, किनभने हजुरहरूले पठाउनु भएको गीत आजको दिन खास गरी असार पन्ध्र होइन, असार पन्ध्र दही चिउरा खाने दिन, रोपाईको दिन भएको कारणले गर्दाखेरि हजुरहरूको भिडियोलाई हामीले यहाँ प्रस्तुत गर्न सकेनौँ। हामीले अर्कोचोटि फेरि हजुरहरूले पठाउनु भएका भिडियोहरूलाई हामीले फेसबुकमा हाम्रो ओम शान्ति पेजमा हामीले पक्कै पनि अपलोड गर्नेछौँ भन्दै हजुरहरूलाई धेरै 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 धन्यवाद। हजुरहरूको कोसिसलाई धेरै धन्यवाद, म्यामहरूको कोसिसलाई पनि धेरै धेरै धन्यवाद दिँदै, र मैले आज खास गरी यहाँ दुईजना बच्चाहरू है, असारमा जन्मिने मान्छे असाध्यै भाग्यमानी हुन्छन् रे, मङ्सिरमा जन्मिने मान्छे पनि असाध्यै भाग्यमानी हुन्छन् रे भन्ने हाम्रो हजुरको हजुरआमाले पुर्खाहरूले भनेको भनाइ पनि हो। यही अनुसार आज चाहिँ हाम्रो यसै कक्षा एकमा अध्ययनरत एकजना छात्रा र एकजना छात्र, दुईजना हाम्रो नानी बाबुहरूको आज जन्मदिन परेको छ। उहाँहरू सायद यहाँ हुनुहुन्छ होला, सिया खनाल, कक्षा एकबाट सिया खनाल र सुजल श्रेष्ठ। सुजल श्रेष्ठ, उहाँहरू दुवैजनालाई आज पर्न गएको जन्मदिनको हार्दिक हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु म र स्कुलको परिवार, स्कुल परिवारको तर्फबाट। ओके ल, सुजल श्रेष्ठ नि हुनुहुन्छ, सुजल श्रेष्ठ हामी सबैजनाले एकचोटि उहाँहरूलाई हामीले जुन बर्थडे विस हामीले स्कुलमा पनि गर्दै आएका थियौँ भने यहाँ पनि यत्रो धेरैजना साथीहरूको बिचमा आज पर्न गएछ बर्थडे होइन, त्यो दिनमा हामीले बर्थडे विस गर्दा उहाँहरूलाई पनि धेरै खुसी हुन्छ होला होइन, खुसी लाग्छ होला। हामी सबैजना मिलेर उहाँहरूलाई एकचोटि बर्थडे विस गरौँ हामीले है, ल सन्जु म्याम। ओके, सुजल श्रेष्ठ र सिया खनाल, सुजल श्रेष्ठ र सिया खनाललाई हजुरहरू म्युट हुनुहोस् त, हजुरहरू म्युट हुनुहोस्, हामी शिक्षक साथीहरूले उहाँहरूलाई बर्थडे विस गर्छौँ है, ल। ओके, ह्याप्पी बर्थडे टु यु, ह्याप्पी बर्थडे टु यु, बर्थडे डियर स्टे, ह्याप्पी बर्थडे टु यु, हजुरहरू सबैजनाले साथीलाई आज बर्थडे विस पनि गर्नुभयो, साथीहरू पनि सायद खुसी हुनुभयो होइन सिया, कस्तो लाग्यो हजुरलाई आज हजुरको जन्मदिन कस्तो लाग्यो, रमाइलो लाग्यो? यस म्याम। यत्रो साथीहरूको बिचमा हजुरको बर्थडे आज सबैजनाले एकैचोटि हामीले बर्थडे हजुरलाई विश गर्न पायौँ, त्यसको लागि हजुर खुसी पनि हुनुभयो। र हाम्रो अर्को एकजना साथी सुजल श्रेष्ठ हुनुहुन्छ, सुजल श्रेष्ठ हजुर हुनुहुन्छ कि नै, हुनुहुन्छ भने हजुर एकचोटि अनम्युट हुनुहोस् है। सुजल श्रेष्ठ सायद उहाँ हुनुहुन्न होला, सायद म्याम मैले यहाँ यसो हेरेको देखिनँ होला है,
हजुरहरुको जन्मदिनको पनि हामीले शुभकामना दिउँ, हजुरहरुको कोशिशलाई पनि हामीले धन्यवाद दिदै र हाम्रो यो कार्यक्रमलाई अझ रोचक र अझ रमाइलो आजको दिन खास गरी असारे पन्ध्र दही चिउरा खाने दिन रोपाईको दिन यस दिनलाई अझ रमाइलो बनाउनको लागि यो प्रोग्राम यो कार्यक्रमलाई अझ रमाइलो गर्न हाम्रो यसै विद्यालयका हाम्रो सङ्गीत गुरु हुनुहुन्छ विक्रम छेत्री सर, उहाँलाई यस कार्यक्रममा उहाँले एउटा सानो गीत गाएर हामीहरूलाई रमाइलो पनि बनाइदिनुहुन्छ, हजुरहरूले पनि सँगसँगै म्युट भएर गीत गाउने कोसिस पनि गर्नुहोस्। विक्रम सर हजुरलाई स्वागत छ सर। ओके धन्यवाद म्याम। नमस्कार सबैजना उपस्थित सबैजनामा नमस्कार, एकमुष्ट रूपमा नमस्कार है सर म्याम त्यसै गरी सबैजना विद्यार्थी भाइ बहिनीहरूमा नमस्कार। अब तपाईँले चिनिसक्नु भएको छ होला कि मलाई होइन र ल ठिक छ। तपाईँलाई आज मलाई चाहिँ मैले चाहिँ एउटा असारै गीत सुनाउनु मन लाग्यो यस्तो रमाइलो प्रोग्राममा तपाईँहरूलाई मैले हेरिरहेको छु सुरुबाटै, अनि यसो लाग्यो मलाई पनि एउटा असारै गीत तपाईँलाई सुनाउनु पाएदेखि कस्तो हुन्थ्यो होला भनेर, अनि मेरो आफ्नै भाषामा मैले चाहिँ यो गीत गाउँछु है, हुन्छ मजाले सुन्नु होला है त। असारे भाका घन्किन थाले असार पो लागेछ, असारे भाका घन्किन थाले असार पो लागेछ, मानो खाएर मुरी उब्जाउने बेला पो आएछ, मानो खाएर मुरी उब्जाउने बेला पो आएछ, बेला पो आएछ, होहोरी माया सिमली छाया बेला पो आएछ, होहोरी माया सिमली छाया बेला पो आएछ, रिमी र झिमी पानी है परे स्याखुले ओतौला, रिमी र झिमी पानी है परे स्याखुले ओतौला, तिलके र चम्रे हल गोरु लगे गैरी खेत जोतौला, तिलके र चम्रे हल गोरु लगे गैरी खेत जोतौला, होहोरी माया सिमली छाया गैरी खेत रोपौला, होहोरी माया सिमली छाया गैरी खेत रोपौला, छेउकुना खन्दै हे साथी भाइ मिलाउँदै आ जाउँ आली, छेउकुना खन्दै हे साथी भाइ हो मिलाउँदै जाउँ आली, ब्याडेले पियो काडेर सके आइपुगे खेताली, ब्याडेले पियो काडेर सके आइपुगे खेताली, आइपुगे खेताली, ओहोरी माया सिमली छाया आइपुगे खेताली, ओहोरी माया सिमली छाया आइपुगे खेताली, ओहोरी माया सिमली छाया आइपुगे खेताली। आज चाहिँ धान दिवस असारे पन्ध्रको सबैजनालाई धेरै धेरै शुभकामना, मेरो गीत सकियो, धन्यवाद। धन्यवाद सर, हजुरलाई धेरै धेरै धन्यवाद। हजुर हाम्रो विक्रम सर हजुरहरूले चिन्नु पनि भएको छ होइन, हजुरहरूलाई म्युजिक सिकाउने हाम्रो सङ्गीत गुरु हुनुहुन्छ उहाँ, हजुरहरूलाई गीत गाउन सिकाउनुहुन्छ, हजुरहरूलाई स्वर निकाल्न सिकाउनुहुन्छ, हजुरहरूलाई वाद्यवादन पनि सिकाउनुहुन्छ उहाँ हुनुहुन्थ्यो। उहाँले चाहिँ असाध्यै सुमधुर स्वरमा असाध्यै मिठो स्वरमा मिठो गीत गाएर उहाँले हामीलाई असाध्यै राम्रो बनाइदिनु भयो यो कार्यक्रमलाई। र अब यसै गरी आज मैले हाम्रो ग्रुपहरू हेर्दै जाँदाखेरि मैले एक दुईजना हाम्रो
विद्यार्थी भाई बहिनीहरुले खेतमै गएर धान रोपेको पनि मैले भेटे हैन फोटोहरु देखे र यसै गरी मैले अब सफल पौडेल हजुर अनम्युट हुनुस् त सफल पौडेल हुनुहुन्छ हजुर हजुरलाई मैले यहाँ देखे थे सफल पौडेल हजुरले खेतमा गएर धान रोप्नु भएको हो आज हो ल के गर्नुभयो सुनाइदिनुस् न त साथीहरूलाई एकचोटि ल सुन सबैलाई सुनाइदिनुस् त आज बिहान उठेर धान रोप्नु भयो आफ्नै हातले रोप्नु भयो भनेपछि हामीले खाने चामल हामीले खाने भात जुन चामल पकाएर हामीले भात खान्छौ त्यो केबाट निस्किँदो रहेछ त ल भन्नुहोस् त केबाट आउँदो रहेछ अब सबैजना म्युट हुनुहोस् त म्युट हुनुहोस् ल ल म्युट हुनुहोस् ल अनि आज हामीले धान रोपिसकेपछि हामीले यसलाई मङ्सिरमा त्यो धान ठुलो हुँदै जान्छ त्यसमा फल्दै जान्छ होइन अनि मङ्सिरमा चाहिँ त्यो धान पाकिसकेपछि हामीले काटेर झाँटेर त्यसलाई धान भनिन्छ होइन धान हामीले काटेर झाँटिसकेपछि अनि मिलमा लगेर कुटाएर ल्याएर चामल हुन्छ जुन त्यो चामल चाहिँ हामीले पकाएर खाने हो हजुरहरूले यो नभन्नुहोस् कि चामल कहाँबाट आउँछ भन्दाखेरि पसलबाट चाहिँ नभन्नुहोस् है चामल कहाँबाट आउँदो रहेछ धानबाट होइन ल हजुरहरूलाई धेरै धेरै धन्यवाद हजुरहरूले भनिदिनु भयो राम्रो अब त्यसपछि सुन्नुहोस् है अब यसपछि मैले यसै कार्यक्रमलाई अगाडि बढाउनको लागि यसै विद्यालयकी शिक्षिका प्रतिमा खत्री म्यामलाई आफ्नो प्रस्तुति राख्न हार्दिक अनुरोध गर्दछु धन्यवाद म्याम हजुरलाई असारे मासको दबदबे हिलो जानेर टेक्यो उइनी र गिलो वर्ष र दिनको किसानको खेलो सिध्याउने पर्ने थालेको मेलो हल्लीहरू आउँछन् हलो बोकेर खुब दौडाउँछन् गोरु ठोकेर तारेर फुर्के दौडन लागे खेताली डरले छेउतिर भागे छुपु छुपु बिउ रोपेर प्लास्टिक र घुमले टाउको छोपेर बिउ झ्याम्क्यो झपक्कै खेताली हेर हिलोले लपक्कै नमस्कार यहाँ उपस्थित सम्पूर्णमा म प्रतिमा खत्रीको तर्फबाट आज असार 15 अर्थात् राष्ट्रिय धान दिवसको धेरै धेरै शुभकामना दिँदै यस विद्यालयका प्रधानाध्यापक श्रीमान टेकबहादुर श्रेष्ठ सरलाई आफ्नो दुई चार शब्द राखी कार्यक्रमलाई समापन गरिदिनु हुन विनम्र अनुरोध गर्दछु धन्यवाद म्याम हजुरलाई धेरै धेरै धन्यवाद सॉरी संजु मैम सर वैसी नाइस काम विशेषले संजु मैम हजुर सर हुनुहुन्न मैम ल सिया सिद्धेललाई मौका दिउ अहिले म सरलाई एकचोटि खबर गर्छु है त हजुर अनम्युट भएर फेरि भन्नुहोस् त सबैलाई स्वागत छ धान दिवसको
सानो छ खेत सानो छ बारी सानै छ जाना नगरे काम पुग्दैन खाना साजर बिहाना बिहान पाका झुल्किन्छ घामा देउराले मामा सारे गीत घन्किन्छ नि सुरिलो भाकामा सादाको सुरा हलो र जोवा आत्माको दाली जीवन धन्न गर्नु नै पनि पुकारियो राली छुपुमा छुपु हिलोमा दाना चपेरा छोरौला बनाई ठुलो लगाई पानी आएर गरौला बनाई ठुलो लगाई पानी आएर गरौला धन्यवाद सिया सिग्देल हजुरलाई धेरै धेरै धन्यवाद असाध्यै मिठो हजुरले कविता सुनाउनु भयो सुरिलो भाकामा होइन लय मिलाएर हजुरलाई धेरै धेरै धन्यवाद हजुरले यति कोसिस गर्नुभयो यो नै सबैभन्दा ठुलो र अब हजुरहरू बिचमा कसैले कोही अरूले फेरि म पनि भन्छु कविता भन्न इच्छुक हुनुहुन्छ भने भन्नुहोस् है कोही हुनुहुन्छ अहिले नै भए पनि केही फरक पर्दैन हजुरले गीत गाउनुहुन्छ कि कुनै कुनै कविता भन्नुहुन्छ कि भन्नुहुन्छ यदि इच्छुक हुनुहुन्छ भने भन्नुहोस् ल ल ल भन्नुहोस् त कसले म पनि भन्छु भन्नुभएको हाम्रो आर्य यादव ल हस् छोरी सबैजनालाई मेरो नाम आर्य यादव अधिकारी हो आज धान दिवसको उपलक्ष्यमा सबैलाई मेरो शुभकामना थ्याङ्क यू आर्या यादव यस म्याम हजुरको सकियो यस ल ल ठीक छ म्याम म भन्छु म्याम म पनि गीत गाउँछु कसले भन्नुभयो म गीत गाउँछु भनेर एकछिन है एकछिन पालो गरी गरी ल ओजस्वीले ल गीत गाउनुहोस् त्यसपछि हाम्रो पानी परिरहेकै छ नि तिमीलाई भेट्न भनेर आएको उडिरहेकै छ नि हावा चल्यो फेरि नाच फेरि म बजाउँछु उराली फेरि तिमी नाच फेरि थ्याङ्क यू म्याम धन्यवाद धन्यवाद ओजस्वी देवकोटा त्यसपछि नमन सुवेदी नमन सुवेदी नमन सुवेदी यस म्याम हजुरले केही भन्छु भन्नुभयो होइन होइन ल ठिक म्याम अब म भन्छु दिदी ल भन्नुहोस् नमस्कार आज म यस धान दिवसको बारेमा केही सानो शब्दहरू भन्नेछु कृपया ध्यान दिनुहोला हामी धान दिवसमा धान रोप्छौँ त्यही धान रोपेपछि हामी त्यसलाई मिल त्यही धान कुटेपछि त्यो
मङ्सिरमा चामल भन्छ चामल बनेपछि हामी त्यही चामललाई कुटेर पकाएर भात बनाएर खान्छौँ अनि धान दिवसमा हामी दही चुरा पनि खान्छौँ धेरै मजा लाग्छ धन्यवाद धन्यवाद दिविस पण्डित हजुरलाई पनि धेरै धेरै धन्यवाद थोरै भए पनि धान दिवसकोमा जानकारी दिनुभयो हजुरलाई धेरै धेरै धन्यवाद र अब यसै गरी म भन्छु कसले भन्नु भयो म भन्छु ल भन्नुहोस् भन्नुहोस् ल धान रोपेको सुयोग्रामा धान रोपेको हिलो खेलेको फोटो पनि छ त्यो भन्न भनेको होइन नि मैले यहाँ सुन्नुहोस् है हजुरहरूले अब हजुरहरूले केही कविता सुन्नुहोस् सुन्नुहोस् पहिला म्यामको कुरा असारे महिना सिमसिमै परिरहेकै छ नि तिमीलाई भेट्न भनेर छाता ओरेर आएको सानी असारे महिना सिमसिमै पानी परिरहेकै छ नि तिमीलाई भेट्न भनेर छाता ओरेर आएको सानी हावा चल्यो सिरिरी आते झिरिरी म बजाउँ तुम्र टिरिरी तिमी नाच फिरिरी हावा चल्यो सिरिरी आते झिरिरी बजाउँछु मुरै तिरिरी तिमी नाच फिरिरी अहै नाच फिरिरी धन्यवाद धन्यवाद अनुजा पोखरेल हजुरलाई धेरै धेरै धन्यवाद साह्रै मिठो गीत सुनाउनु भयो र अब मैले कार्यक्रमको अन्त्यमा यसै विद्यालयका प्रधानाध्यापक ज्यूलाई आफ्नो केही भनाइहरू राखेर र शुभकामना दिएर यस कार्यक्रमलाई अन्त्य गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु धन्यवाद शान्ता म्याम ओम शान्ति एकाडेमीका प्राइमेरी ब्लकका इन्चार्ज सन्जु म्याम शिक्षिका म्यामहरू सम्पूर्ण अभिभावकजीहरू कक्षा एकमा अध्ययनरत साना साना बाबु नानीहरू आज यो असार 15 धान दिवसको उपलक्ष्यमा सम्पूर्णमा हार्दिक मङ्गलमय शुभकामना र यो धान दिवसको अवसरमा भौतिक रूपमा हामी भेट्न नसके पनि यो भर्चुअल रूपमा म्यामहरूले यो कार्यक्रम राख्नुभयो कार्यक्रमलाई सफल बनाउनको लागि अभिभावकहरूबाट ठुलो सहयोग हामीले पायौँ जसको कारणले यो कार्यक्रम जे जस्तो भए पनि मेरो आफ्नो व्यक्तिगत मूल्याङ्कनमा राम्रै भएको छ बाबु नानीहरूले आफूमा भएको कला प्रस्तुत गर्नुभएको छ यो अभिभावकहरूको सहयोगको कारणले हो हामी शिक्षक विद्यालय र अभिभावकको प्रयास भनेको हाम्रा बाबु नानीलाई कसरी हुन्छ राम्रो बनाउने असल मान्छे बनाउने प्रयास हो त्यो प्रयासमा हामी एकसाथ भएर लागौँ जुटौँ विद्यालयले अब हुने कार्यक्रमहरूमा पनि फेरि यस्ता कार्यक्रमहरू ल्याउन पर्छ कसको लागि भन्दा हाम्रो बाबु नानीहरूको चौतर्फी विकासको लागि यतिखेरको सिकाइ भनेको किताबको कुरा मात्रै रटाएर हुने अवस्था छैन हामीले हाम्रो समाजमा भएका हाम्रो धार्मिक परम्परा अनुसार भएका कुराहरूलाई बच्चाहरूमा दिनुपर्छ सिकाउनुपर्छ बिस्तारै हाम्रो बाबु नानीहरूलाई व्यवहारिक बनाउनुपर्छ त्यो काममा विद्यालय सधैँ अग्रसर रहनेछ यसको लागि अभिभावकहरूको ठुलो सहयोगको आवश्यकता पर्छ अझ विद्यालय खुलेको अवस्थामा भन्दा विद्यालय नखुलेको अवस्थामा अभिभावकहरूको ठुलो सहयोगको खाँचो छ यो सहयोग यहाँहरूले गरिरहनु भएको छ कसका लागि भन्दा आफ्नै बाबु नानीको लागि गरिरहनु भएको छ त्यसको लागि मेरो व्यक्तिगत तर्फबाट विद्यालयको तर्फबाट यहाँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु फेरि पनि यस्ता सहयोगको अपेक्षा गर्दै यो आजको कार्यक्रम
को सफलता को लागि सम्पूर्णमा मैले धन्यवाद दिदै र पुनः शुभकामना टक्राउँदै यो कार्यक्रम यही समाप्त भएको मैले घोषणा गर्छु। हस्त नमस्कार, जय धन दिवस, जय ओम शान्ति केटी। धन्यवाद सर, धन्यवाद सबैजना यहाँ उपस्थित हुनुभएकोमा, सम्पूर्णलाई धेरै धेरै धन्यवाद। आजको दिन हजुरहरूले कतै मौका पाउनुहुन्छ भने धान दिवसको दिनमा कतैको नजिकमा हजुरहरूको वरिपरि कतै धान रोप्नु भएको छ, कतै त्यस्तो कार्यक्रम भइरहेको छ भने त्यसमा उपस्थित हुने कोसिस गर्नुहोला। ल एभ्री वान, बाई बाई।